चाहिँ हामी एप्लिकेसन अफ गस्ट थ्योरम गर्छौँ है। यसमा फर्स्ट एप्लिकेसन चाहिँ के छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु एन इन्फिनिटिभली लङ स्ट्रेट चार्ज वायर भनेको छ, अथवा लङ स्ट्रेट चार्ज कन्डक्टर पनि भन्न सक्छौँ। सो यसमा हामीले लिनियर चार्ज लिइरहेको छौँ भनेको वायरमा लिइरहेको छौँ अथवा कन्डक्टरमा लिइरहेको छौँ। यो लिनियर छ भनेको 1 डाइमेन्सनल छ, यो चाहिँ 1D मा हेर्दैछौँ है। सो यसको लागि चाहिँ के भने लङ स्ट्रेट भन्दा बित्तिकै फ्रम इन्फिनिटी टु इन्फिनिटी छ। यसको लागि हामीले के गराउँछौँ भन्दाखेरि गसियन सर्फेस चाहिँ सिलिन्ड्रिकल गसियन सर्फेस लिन्छौँ है। सो सिलिन्ड्रिकल गसियन सर्फेसको लेन्थ भनेको चाहिँ एल लिइरहेको छौँ। यसको लेन्थ कति छ? एल छ। सो हामीले लङ स्ट्रेट कन्डक्टर लिए तापनि तिम्रो के हुन्छ भने यो वायरको लेन्थ चाहिँ गसियन सर्फेस बराबरकै लेन्थलाई चाहिँ हामीले कन्सिडर गर्छौँ हो। अब यसमा हेऱ्यो भने कति भयो त? यसको रेडियस हेरौँ त। यो गसियन सर्फेसको रेडियस चाहिँ बाहिर हामीले जुन बनाएको छ, तिमीले डायग्राम बनाउँदाखेरि चाहिँ यसरी चाहिँ आउटलाइन मात्रै बनाउँदा हुन्छ। यहाँनिर आउटलाइन मात्रै बनाऊ, त्यसरी आउटलाइन मात्रै बनाउँदा हुन्छ। र यसमा चाहिँ लेन्थ एल छ, मैले अघि भनिसकेँ। र अर्को चाहिँ के छ भने पोइन्ट ए मा चाहिँ एउटा के गरेका छौँ भने स्मल एरिया लिएको छौँ, एलिमेन्ट्री एरिया लिएको छौँ। यो डिएस भनेर डिनोट गर्यो हो। अर्को चाहिँ जुन चाहिँ के हुने भयो भन्दाखेरि अब मैले भने नि एरिया पनि एज अ भेक्टर हामीले ट्रिट गरिरहेको छौँ। त्यो अगाडि मैले एक्सप्लेन गरिसकेको छु। सो यहाँनिर हेर्दाखेरि चाहिँ के छ भने यो भनेको इलेक्ट्रिक फिल्ड चाहिँ कतातिर हेर्दैछौँ भन्दाखेरि अब यहाँनिर हेर त, पोजिटिभ चार्ज लिइरहेको छौँ भने यसको लागि इलेक्ट्रिक फिल्ड के हुन्छ? आउटवर्ड हुन्छ। कि त यहाँनिर आउटवर्ड हुन्छ कि त यतापट्टि आउटवर्ड हुन्छ, हो कि होइन? सो यो डिरेक्सनमा हुने कुरा भएन, किनकि हामीले चार्ज कसरी लिएको छौँ? लिनियर चार्ज लिइरहेको छौँ भने चार्जबाट हामीले आउटवर्ड गराउनुको लागि तलतिर डिरेक्सन बनाउने भयो। सो यदि गसियन एलिमेन्ट्री एरिया चाहिँ तिमीले यो डिरेक्सनमा लिइरहेको छौ भने तिम्रो फिल्ड चाहिँ के हुने भयो त? यो डिरेक्सनमा हुने भयो। सो यहाँनिर कति डिग्री बन्ने भयो त? 90 डिग्री बन्ने भयो। त्यसै गरी यो सर्फेसमा हेर्दाखेरि अब अर्को सर्फेसमा हेरौँ। अर्को सर्फेसमा चाहिँ के छ त? यहाँ पनि 90 डिग्री बनिरहेको छ हो। अब माथिपट्टि हेऱ्यो भने चाहिँ सीमा हेऱ्यो भने यो चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड मैले भनेको थिएँ नि अघि, कि त अपवर्ड हुन्छ कि त डाउनवर्ड हुन्छ। यहाँनिर इलेक्ट्रिक फिल्ड के छ त? यो सी पोइन्टमा, सी एलिमेन्ट्री सीमा लिएको एलिमेन्ट्री एरियाको लागि चाहिँ एरिया पनि तिम्रो माथितिरै हुने भयो। एरिया पनि हामीले माथितिरै लिएको छौँ र तिम्रो इलेक्ट्रिक फिल्ड पनि के हुने भयो? त्यही डिरेक्सनमा हुने भयो। भन्नुको अर्थ यहाँनिर चाहिँ तिम्रो के बनिरहेछ भने गसियन सर्फेस र इलेक्ट्रिक फिल्ड र तिम्रो एलिमेन्ट्री एरियाको चाहिँ डिरेक्सन भनेको एउटै छ। त्यो भनेको दुईटा बिचको एङ्गल भनेको 0 छ। पोइन्ट ए र बी मा चाहिँ तिम्रो 90 डिग्री छ, पोइन्ट सी मा चाहिँ के छ त भन्दाखेरि 0 छ। अब हामीले यहाँनिर भनौँ पोइन्ट सी भनेको छौँ, यसलाई चाहिँ हामीले अझ पोइन्ट पी पनि भन्न सक्यौँ हो। कन्सिडर एन इन्फाइनाइट थिन लङ रड अर वायर ह्याभिङ चार्ज क्यू युनिफर्मली डिस्ट्रिब्युटेड अन इट। यो वायरमा चाहिँ यो कन्डक्टरमा चाहिँ के छ? चार्ज चाहिँ युनिफर्मली डिस्ट्रिब्युट छ। टु फाइन्ड इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट पी। पी भनेको अब यहाँनिर यो पोइन्टमा चाहिँ कुनै पोइन्ट एउटा पोइन्ट भनौँ, यहाँनिर भन्ने भने चाहिँ यो पोइन्ट पीमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि यो एउटै हो, यो सीलाई पी भनौँ। गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि वी हेभ टु कन्सिडर अ गसियन सिलिन्ड्रिकल सर्फेस। हामीले यसको लागि गसियन सिलिन्ड्रिकल सर्फेस चाहिँ कन्सिडर गर्यौँ। कति डिस्टेन्समा भन्दाखेरि योसँग यो एलिमेन्ट्री तिम्रो एरियासम्मको डिस्टेन्स भनेको चाहिँ यहाँ देख्दाखेरि ठ्याक्कै यो पोइन्टसम्म होइन, यो एकदम सानो स्पेस हुन्छ। सो गसियन सर्फेसको रेडियस बराबरको डिस्टेन्समा चाहिँ हामीले लिएको छौँ भनेको एउटा डिस्टेन्स आर फ्रम द के भयो त? वायर। त्यहाँ चाहिँ यो पोइन्ट पीमा चाहिँ हामीले फाइन्डिङ गर्दैछौँ। त्यो भनेको डिस्टेन्स आरमा चाहिँ लेन्थ के छ त? एल छ। सो द्याट द एरिया अफ गसियन सर्फेस इज 2πRL। अब हामीलाई थाहा छ नि त गसियन सर्फेस हामीले सिलिन्ड्रिकल लिइरहेको छौँ भने गसियन सर्फेसको एरिया भनेको के हुन्छ त? यो भनेको यसको सर्कमफ्रेन्स भयो, सर्कलको सर्कमफ्रेन्स इन्टु लेन्थ भनेको चाहिँ सिलिन्ड्रिकल सर्फेसको चाहिँ एरिया आउने भयो। त्यो भनेको 2πRL हुने भयो हो। अब यसपछि यहाँनिर हेरौँ, यसमा हेर्दाखेरि के छ भने इफ ल्याम्डा इज लिनियर चार्ज डेन्सिटी, ल्याम्डा लिनियर चार्ज डेन्सिटी। हामीले लिनियर चार्ज डेन्सिटी किन गर्यो भने लिनियर चार्ज डेन्सिटी किन गरिरहेको छौँ भने यो चाहिँ हामीले कन्डक्टर चाहिँ तिम्रो लिनियर लिइरहेको छौँ, 1 डाइमेन्सनल लिइरहेको छौँ। यदि 2 डाइमेन्सनल लिएको भए तिम्रो के हुन्थ्यो? सर्फेस चार्ज डेन्सिटी आउँथ्यो। यदि तिम्रो 3 डाइमेन्सनल लिएको भए के हुन्थ्यो? भोल्युमेट्रिक चार्ज डेन्सिटी आउँथ्यो, हो कि होइन? सो हामीले अब चार्जलाई चाहिँ के गर्छौँ भने
चार्जलाई इन टर्म्स अफ डेन्सिटीमा प्रेजेन्ट गर्छौँ। अब हामीलाई यो फ्रम गस ल यो थाहा छ नि त, गस लबाट हामीलाई यो फाइ इक्वल्स टु क्यु बाई यो इप्साइलन नट हो, इप्साइलन नट हामीलाई थाहा छ हो। र यो भनेकै के हो त, फाइ भनेकै के हो, फाइ भनेकै हामीले गस लबाट हामीलाई थाहा छ कि फाइ यो इलेक्ट्रिक फ्लक्सको डेफिनेसनमा हामीलाई के थाहा छ भने फाइ भनेकै ई डट डिएस थियो हो कि होइन। यसलाई हामीले भेक्टर बनायो भने चाहिँ ई डट डिएस हामीलाई थाहा थियो, त्यो भनेकै क्यु बाई इप्साइलन नट भयो। अब हामीले यसमा सबभन्दा ख्याल गर्नुपर्ने कुरा के छ भने यो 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 रिजनमा हामीले यो भनेको डिएस भनेको गसियन सर्फेसको एरिया हो, एलिमेन्ट्री एरिया हो। यो क्यु भनेको चाहिँ यो कन्डक्टरमा प्रेजेन्ट भएको चार्ज हो, गसियन सर्फेसमा होइन। गसियन सर्फेसमा होल गसियन सर्फेसमा चार्ज हुँदैन। गसियन सर्फेसमा के हुन्छ त, फिल्ड चाहिँ हुन्छ, इलेक्ट्रिक फिल्ड चाहिँ गसियन सर्फेसमा हुन्छ। सो फिल्डसँग चाहिँ तिम्रो गसियन सर्फेसको एरिया आउने भयो, चार्जसँग चाहिँ के हुने भयो भन्दाखेरि यो चाहिँ हामीले जुन लिनियर वायर लिएको छौँ, वान डाइमेन्सनल वायर लिएको छौँ, त्यसमा हुने चार्ज भयो। सो अब यसमा सिम्पल कुरा के छ भने अब यसलाई हेरौँ, ई डट डिएस भनेको के हुन्छ त, अब हेरौँ है। ई डट डिएस भनेको चाहिँ डिफ्रेन्ट पोइन्टमा 3टा पोइन्ट लिएको छौँ हामीले। एउटा पोइन्ट भनेको ई डट डिएस भनेकै तिम्रो के हो त, ई डट डिएस भनेकै ई डिएस कस थीटा हो, ई डिएस कस थीटा हो। सो पोइन्ट ए मा चाहिँ थीटा के छ त, 90 छ। पोइन्ट बी मा के छ, थीटा 90 नै छ, पोइन्ट बी मा 90 नै छ। र पोइन्ट सी मा चाहिँ सर्फेससँगको तिम्रो एङ्गल, इलेक्ट्रिक फिल्डले बनाएको एङ्गल कति छ, 0 छ। सो इडिएस कस 0 हुने भयो। सो यो अरू बाँकी टर्म्स भनेको चाहिँ तिम्रो यो टर्म्स भनेको 0 हुने भयो, कस 90 को भ्यालु 0 हुन्छ, यो टर्म्स पनि 90 हुने भयो। सो हामीलाई आउने भनेको यति मात्रै टर्म्स आउने भयो हो। सो इडिएस भनेको चाहिँ डिएस भनेको डिएस को हामीले इन्टिग्रेसन गर्यो भने इएस आउने भयो। सर्फेसको गसियन सर्फेसको तिम्रो गसियन सर्फेसको एरिया भनेको चाहिँ के छ त, 2 पाई आरएल छ हो कि होइन। गसियन सर्फेसको यो होल गसियन सर्फेसको एरिया भनेको 2 पाई आरएल छ। सो हामीले के गर्यो त, ई इन्टु 2 पाई आरएल गर्यो। र यो ई इन्टु 2 पाई आरएल इक्वल्स टु ई इन्टु 2 पाई आरएल इक्वल्स टु के छ, हामीले क्यु बाई इप्साइलन नट छ, यहाँबाट यो इप्साइलन नट छ हो कि होइन। क्यु बाई इप्साइलन नट यहाँबाट भन्दा पनि भयो, यहाँबाट। सो ई डट डिएस भनेको के आयो त, हाम्रो ई 2 पाई आरएल आयो। ओके, हामीले निकाल्न खोजेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो, एउटा पोइन्ट यो पोइन्टमा चाहिँ भनेको एउटा डिस्टेन्स आरबाट चाहिँ, आर डिस्टेन्सबाट चाहिँ हो कि होइन। सो अब क्यूलाई हामीले के गर्छौँ भने लिनियर चार्ज डेन्सिटीको टर्म्समा लान्छौँ। लिनियर चार्ज डेन्सिटी भनेको के हुने भयो त, लिनियर चार्ज डेन्सिटीलाई हामीले ल्याम्डाले डिनोट गर्छौँ भने चार्ज अपन लेन्थ हुने भयो। सो क्यू इक्वल्स टु के हुने भयो, ल्याम्डा एल हुने भयो। सो यहाँ डिक्यू भनेको छ, क्यू इक्वल्स टु के हुने भयो त, ल्याम्डा एल हुने भयो। सो अब के गर्छौँ, लेफ्ट ह्यान्ड साइडमा यो हाम्रो लेफ्ट ह्यान्ड साइडको लागि चाहिँ ई इन्टु 2 पाई आरएल आयो हो। राइट ह्यान्ड साइडमा चाहिँ हामीले के गर्छौँ, क्यू को भ्यालु चाहिँ ल्याम्डा एल राख्छौँ। हामीले यसलाई गर्दाखेरि कति आएको थियो, ई इन्टु 2 पाई आरएल आएको थियो हो। क्यू भनेको के हुने भयो, ल्याम्डा एल हुने भयो, डिभाइड बाई इप्साइलन नट। सो एल र एल काटियो। सो फाइनली हाम्रो बाँकी के रह्यो भने ई इक्वल्स टु ल्याम्डा बाई 2 पाई इप्साइलन नट आर हुने भयो। हामीले गर्नुपर्ने भनेको यति नै हो। अझै हामीले नर्मली यो कन्स्टेन्ट टर्म्सलाई चाहिँ 4 को टर्म्समा राख्छौँ, त्यो हुनाले चाहिँ के गर्न सकिन्छ भने 1/4 पाई इप्साइलन नट 2 ल्याम्डा बाई आर पनि गर्छौँ, जुन चाहिँ हाम्रो के हो भन्दाखेरि रिक्वायर्ड आन्सर हो, अथवा रिक्वायर्ड रिजल्ट चाहिँ हाम्रो के हो त, यही नै हो। क्लियर छ नि है। अब यसै केसमा हामीले यसैको सेकेन्ड केसमा हामीले के गर्न सक्छौँ भने भर्खरै निकालेको हामीले के थियो भने ई इक्वल्स टु, यहाँनिर हेर, अब यसैबाट गरौँ एउटाको लागि चाहिँ ई इक्वल्स टु ल्याम्डा बाई 2 पाई इप्साइलन नट चाहिँ इप्साइलन नट आर थियो। यो भनेको के थियो भने इलेक्ट्रिक फिल्ड एउटा पोइन्ट ड्यू टु लाइन चार्ज थियो हो। अब यो लाइन चार्जको ठाउँमा हामीले के गर्छौँ भने सिलिन्ड्रिकल चार्ज लिन्छौँ। त्यो भनेको के हुने भयो भने अघिकै केसमा हेरौँ त, अघि हामीले लाइन चार्ज लिँदाखेरि ल्याम्डा लिनियर चार्ज डेन्सिटी गरेका थियौँ। अब हामीले सिलिन्ड्रिकल चार्ज लियौँ छ भने यसको लागि पनि गसियन सर्फेस भनेको सिलिन्ड्रिकलै लिन्छौँ। लिएको छ, यसमा पनि चार्ज डिस्ट्रिब्युसन छ, त्यसमा र यसमा खासै केही फरक छैन, एउटै कुरा हो गर्ने भने। के आएको थियो भने ई
इन्टु 2 पाई आरएल ल्याएको थियो नि इक्वल्स टु क्यु बाई इप्सिलोन नट आएको थियो यहाँसम्म सेम नै हुन्छ यसपछिको केसमा के हुन्छ नि क्युलाई हामीले अघि लिनियर चार्ज डेन्सिटीको टर्म्समा लगाएको थियौँ अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि भोल्युमेट्रिक चार्ज डेन्सिटीमा लान्छौँ किनकि लाइन चार्जको ठाउँमा हामीले के गर्यौँ भने सिलिन्ड्रिकल चार्ज लियो र यसको रेडियस चाहिँ हामीले के मानौँ भने यो सिलिन्ड्रिकल चार्जको रेडियस भनेको चाहिँ आर क्यापिटल आर गरौँ हो यो गसियन सर्फेसको रेडियस चाहिँ के छ स्मल आर छ भने अब क्युलाई चाहिँ हामीले अब यदि रो चाहिँ भोल्युमेट्रिक चार्ज डेन्सिटी हो भने चाहिँ तिम्रो के हुन्छ रो इक्वल्स टु चार्ज अपन तिम्रो भोल्युम हुन्छ चार्ज भनेको के हुने भयो त रो भी हुन्छ भी भनेको सिलिन्ड्रिकल लिएको छौँ त यसको सो यसको सिलिन्ड्रिकल हामीले लङ लिए पनि तिम्रो यसको लेन्थ के हुन्छ भने हामीले गसियन सर्फेसको लेन्थ जति मानेका छौँ त्यति बराबरकै लेन्थ लिन्छौँ हामीले यसको लागि त्यो कारणले गर्दाखेरि अब सिलिन्ड्रिकल भोल्युमको ठाउँमा हामीले के राख्नु पर्यो भने सिलिन्ड्रिकल कन्डक्टरको भोल्युम राख्नु पर्यो सिलिन्डरको चाहिँ भोल्युम गर्नको लागि हामीले के गर्छौँ यसको एरिया इन्टु यसको लेन्थ गर्छौँ अघि सर्कमफ्रेन्स इन्टु लेन्थ गर्दा एरिया आउँछ एरिया इन्टु लेन्थ गर्दाखेरि भोल्युम आउँछ त्यो भनेको पाई आर स्क्वायर याल हुन्छ सो रो पाई आर के छ त सिलिन्ड्रिकल चार्ज कन्डक्टरको रेडियस चाहिँ क्यापिटल आर छ आर स्क्वायर याल छ सो हामीले सिम्पली के गर्छौँ भने ई इन्टु 2 पाई आरएल तिम्रो चार्जको ठाउँमा चाहिँ के राख्यो भने पाई आर स्क्वायर आर राख्यो पाई आर स्क्वायर एल राख्यो इन्टु रो पनि छ रो माथि हुने भयो इप्सिलोन नट हुने भयो सो अब यसमा के काटिन्छ हेरौँ त यसमा काटिने कुराहरू हेरौँ पाई र पाई काटियो एल पनि काटियो बाँकी टर्म्स के छ त रो आर स्क्वायर इप्सिलोन नट 2 यता मल्टिप्लाई भएर जाने भयो इन्टु 2 हुने भयो यहाँनिर आर पनि आउँछ ओके अब सेकेन्ड एप्लिकेसनमा हेरौँ इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट ड्यू टु प्लेन सिट अफ चार्जको लागि हामीले के गर्छौँ भने यो भनेको सर्फेस लिने भयो के प्लेन सिट अफ चार्ज भनेको तिमीले एउटा कपीको पेज जस्तो ल्याउ न कपीको पेजमा के छ त चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएको छ कपीको पेजमा चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएको छ भने यसको लागि पनि हामीले के गर्छौँ भने सिलिन्ड्रिकल सर्फेसै लिन्छौँ गसियन सर्फेस सिलिन्ड्रिकलै लिन्छौँ हो अब यसमा एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने अघि हामीले के गरेका थियौँ भने लिनियर चार्जको लागि एउटा वायर लिएको थियौँ त्यसमा चार्ज डिस्ट्रिब्युसन थियो हो यसमा हामीले गसियन सिलिन्ड्रिकल सर्फेस बनाएको थियौँ हो कि हैन सो यो चार्ज कन्डक्टर हामीले चाहिँ लङ लिए पनि यसको लेन्थ हामीले कति लिन्छौँ भने गसियन सर्फेसमा जति पर्छ त्यति नै लेन्थ लिएको थियौँ हो कि हैन त्यति नै लेन्थ लिएको थियौँ अब हामीले प्लेन सिट अफ चार्ज लिए पनि अब सिलिन्ड्रिकल गसियन सर्फेस लिएको छौँ भने यसमा पर्ने एरिया भनेको चाहिँ अब यसमा लिनियर चार्जमा चाहिँ लेन्थ परेको थियो हो अब सर्फेस चार्जमा चाहिँ के हुने भयो भन्दाखेरि हामीले त्यसको सर्फेस हेर्छौँ सर्फेस चार्ज हेर्छौँ हो कि हैन सो त्यसलाई हामीले डेन्सिटीको टर्म्समा कन्भर्ट गर्दाखेरि हामीले त्यसको एरिया लिन्छौँ भनेको सर्फेस चार्ज डेन्सिटी निकाल्छौँ अघि लिनियर चार्ज डेन्सिटी निकाले जस्तो यसमा चाहिँ हामीले के गर्छौँ सर्फेसमा हुनाले सर्फेस चार्ज डेन्सिटीमा लान्छौँ हो कि हैन सर्फेस चार्ज डेन्सिटीमा लानको लागि गसियन सर्फेसले कति स्पेस कभर गरेको छ त्यति स्पेस बराबरको चाहिँ एरिया लिन्छौँ त्यो भनेको के हुने भयो त यसको एरिया भनेको चाहिँ यति मात्र एरिया लिन्छौँ यति एरिया भनेको के हुन त यो के छ भने तिम्रो सिलिन्डर लिएको छौ भने सिलिन्डर भित्र काटिएर छिरिया छ एउटा यसरी छिरिया छ यसलाई हामीले प्लेनमा बनाउँदाखेरि अलिकति ठ्याक्कै त्यस्तो किसिमको देखिया छैन यो क्लियर हुन सक्छ गसियन सर्फेस भयो हामीले चाहिँ के गर्दैछौँ भने एट अ डिस्टेन्स आर फ्रम द के हुन्छ भन्दाखेरि प्लेन सिट अफ पेपर एट अ डिस्टेन्स आर पोइन्ट पीमा हामीले के गर्दैछौँ भने इलेक्ट्रिक फिल्ड फाइन्डिङ गर्दैछौँ हो त्यसको लागि हामीले के भयो माथि चाहिँ इलेक्ट्रिक फिल्ड ई भयो सो माथिको एरियालाई चाहिँ A1 भन्यो तल्लोपट्टिको एरियालाई चाहिँ A2 भन्यो किनकि यसको चार्ज लिँदैछौँ भने के हुन्छ भने यसको लागि चाहिँ सिलिन्ड्रिकल सर्फेस लिइरहेको छ भने चार्ज त तिम्रो प्लेनमा परिरहेको छ सो यसको लागि सर्फेस एरिया भनेको माथितिर पनि हुने भयो तलतिर पनि हुने भयो सो दुईटै साइडको लागि हेर्छौँ हामीले यसको लागि चाहिँ है सो के भन्नु कन्सिडर अ प्लेन सिट अफ पोजिटिभ चार्ज ह्याभिङ युनिफर्म चार्ज डिस्ट्रिब्युसन टु फाइन्ड इलेक्ट्रिक फिल्ड एट अ डिस्टेन्स आर कन्सिडर अ सिलिन्ड्रिकल गसियन सर्फेस अफ एरिया अफ क्रस सेक्सन ए अब यसको लागि हामीलाई फ्रम गस लको लागि के हुने भयो त ई डट डिए क्यु इन्क्लोज्ड भनेको छौँ यसले चाहिँ इन्क्लोज गरेको चार्ज चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई हामीले क्यु इन्क्लोज गरिरहेको छौँ सो इप्सिलोन नट हुने भयो ई डट डिए भनेको चाहिँ के हुन्छ माथितिर पनि छ तलतिर पनि छ सो ई डट डिए भनेको चाहिँ
A1 E डट DA, A1 भनेको माथितिर पर्यो हो, A2 भनेको चाहिँ तलतिर पर्यो। सो E डट DA इक्वल्स टु Q इन्क्लोज बाई इप्सिलोन नट भयो। यहाँसम्म पनि केही छैन। यसपछि चाहिँ हामीले के गर्छौँ भने अब यो एरिया चाहिँ जुन हामीले यो A1 लिएको छौँ, यो एरिया भनेको चाहिँ योसँग तिम्रो के छ भन्दाखेरि 0 डिग्रीमा एलाइन भएको छ। यहाँ पनि के छ त, यता पनि इलेक्ट्रिक फिल्ड छ, एरिया चाहिँ के छ त, इलेक्ट्रिक फिल्डसँग चाहिँ 0 डिग्रीमा एलाइन भएको छ भने E डट DA भनेको के हुने भयो त, E DA cos थीटा हुने भयो हो। cos थीटा हामीले के गर्यौँ त, 0 छ, cos थीटा 0 छ भने E DA हुने भयो। E DA को इन्टिग्रेसन भनेको के हुन्छ, EA हुन्छ। यो भनेको के हुने भयो, EA नै हुने भयो। सो 2EA हुने भयो हो कि हैन। सो Q इन्क्लोज बाई इप्सिलोन नट भयो। सो यसलाई हामीले रिअरेन्ज गर्दाखेरि E इक्वल्स टु के भयो त, Q इन्क्लोज बाई 2A इप्सिलोन नट भयो। यो इक्वेसन 1 भयो। अब Q इन्क्लोजलाई चाहिँ हामीले के गर्छौँ भने इन टर्म्स अफ चार्ज डेन्सिटीमा लान्छौँ। अघि भर्खर के आयो, इक्वल्स टु E इक्वल्स टु के आयो त, Q बाई 2 इप्सिलोन नट आयो हो। अब यो Q लाई चाहिँ हामीले के गर्छौँ भने चार्ज डेन्सिटीको टर्म्समा लान्छौँ। त्यो भनेको सर्फेस लिइरहेको छ भने सर्फेस चार्ज डेन्सिटी लिनु पर्यो, सर्फेस चार्ज डेन्सिटी लिनु पर्यो। सर्फेस चार्ज डेन्सिटीको फर्मुला भनेको Q अपन एरिया हुने भयो। सो Q इक्वल्स टु सिग्मा A हुने भयो। E इक्वल्स टु अघि हाम्रो भर्खरै आएको E इक्वल्स टु के थियो त, Q बाई 2 A इप्सिलोन नट आएको रहेछ है। सो Q भनेको के भयो त, सिग्मा A भयो। हामीले यहाँ सिग्मा A राख्यौँ, जसले गर्दाखेरि के हुने भयो त, A र A काटियो, फाइनली आयो सिग्मा बाई 2 इप्सिलोन नट आयो। यो हामीलाई क्लियरै छ। यसमा अब तिमीले ख्याल गर्नुपर्ने कुरा म भन्छु। अब मेन इम्पोर्टेन्ट आउँदैछ, त्यो भनेको हामीले फाइ E इक्वल्स टु EA इक्वल्स टु Q बाई इप्सिलोन नट छ। हामीले मेन एप्लाई गरेको फर्मुला भनेको EA इक्वल्स टु Q बाई इप्सिलोन नट हो। यो EA भनेको इनफ्याक्ट हुन त E डट DA हो नि त, E डट A हो नि त हैन। EA किन भयो भने EA cos 0 हुने भयो। cos 0 भनेको 1 हुन्छ। त्यो हुनाले हामीले के गर्छ, cos 90 मा पनि हुन्छ। cos 90 मा गऱ्यो भने के हुन्छ, त्यो 0 नै हुन्छ। cos 90 को भ्यालु 0 हुन्छ। सो cos 90 को भ्यालु 0 हुने हुनाले हामीले के गर्छौँ भने cos 0 को भ्यालु मात्र लिएर गरिरहेछौँ। सो यसमा सबभन्दा ख्याल के गर भने यो एरिया भनेको चाहिँ यसमा यो फर्मुलामा आउने राइट साइडमा चाहिँ जहाँ पनि हामीले त्यही गरिरहेछौँ। राइट साइडमा चाहिँ लेफ्ट साइडमा आउने एरियामा चाहिँ हामीले त्यसलाई हामीले केमा कन्भर्ट गरिरहेको छौँ, गसियन सर्फेसको एरिया हेरिरहेको छौँ। चार्ज Q को लागि चाहिँ के गरिरहेको छौँ भने यो प्लेन सिट अफ पेपरमा भएको चार्जको टर्म्समा लगिरहेको छौँ। सो यसलाई हामीले के गर्छौँ भने सिग्मा A गरिरहेको छौँ भने यसको एरिया हुने भयो। यो भइहाल्यो। यसपछि अब हामीले के गर्छौँ, इलेक्ट्रिक फिल्ड एट एनी पोइन्ट ड्यू टु इन्फाइनाइट चार्ज कन्डक्टिङ प्लेट। अब इन्फाइनाइट चार्ज कन्डक्टिङ प्लेट लिएको छौँ भने चाहिँ हामीले के गर्छौँ भने इन्फाइनाइट चार्ज कन्डक्टिङ प्लेटको लागि चाहिँ लगभग अघिकै केस हो, अघिकै केस गर्छौँ। अघिको केसमा के हुन्छ भने यो चार्ज चाहिँ यो चाहिँ तिम्रो फाइनाइट थियो। फाइनाइट भएको कारणले गर्दाखेरि हामीले गसियन सर्फेस पनि बोथ साइडतिरको निकाल्न सक्यौँ। सो यो फाइनाइट बनायो हो। इन्फाइनाइट चार्ज कन्डक्टिङ प्लेटको लागि चाहिँ गसियन सर्फेस चाहिँ हामीले इन्फाइनाइट गराउन सक्दैनौँ। सो के हुने भयो, एक साइडमा मात्रै एरिया लिने भयो यसमा चाहिँ। यसमा अघिको केसमा चाहिँ यहाँबाट यतापट्टि बोथ साइडमै लिइरहेको थियौँ। यो केसमा चाहिँ के हुने भन्दाखेरि एक साइडमा मात्रै बन्ने भयो। यो चाहिँ त्यति मात्रै हो। सो E डट DA छ, EA Q बाई इप्सिलोन नट भयो। अघिको जस्तै हो, अघिको बोथ साइडमा थियो, त्यो हुनाले यहाँ प्लस गरेका थियौँ हामीले, EA प्लस EA गरेका थियौँ। यसमा EA प्लस EA गरेनौँ, EA इक्वल्स टु Q बाई इप्सिलोन नट गऱ्यौँ, एउटा मात्रै भयो। सो E इक्वल्स टु Q बाई इप्सिलोन नट A भयो। Q भनेको सिग्मा A भयो। सो E इक्वल्स टु सिग्मा बाई इप्सिलोन नट भयो। अघिको रेसमा फरक हेर त, अलिकति अघिको रेसमा फरक केही छैन। अघिकोमा सिग्मा बाई 2 इप्सिलोन नट थियो, अहिलेकोमा चाहिँ के छ त, सिग्मा बाई इप्सिलोन नट मात्रै छ।